यता भिड बितलियो क्या केटाहरूले। We hear 7 gunshots. Bleeding heavily from a gunshot wound to the back of the head, Shriyam is carried across the road. पहिला गोली चल्यो अनि मात्रै भवनहरू जले। बिहानको करिब 8:23 देखि माइतीघर मण्डलादेखि सुरु भएको जेन्जी आन्दोलनकारीहरूको प्रदर्शन बिस्तारै बानेश्वर हुँदै 11:37 चाहिँ प्रहरीको ब्यारिकेड तोडेर बानेश्वर हुँदै संसद भवनतर्फ लाग्यो। 12 बजेसम्म त्यो बिचमा थुप्रै घटनाक्रमहरू भए। प्रहरीले अश्रु ग्यास फाल्नेदेखि लिएर रबर बुलेटहरू पड्काउनेदेखि लिएर अनि थुप्रै प्रदर्शनहरू चाहिँ त्यो बिचमा भए र करिब 12:04 चाहिँ एउटा युवा संसद भवनको गेट नजिकैको एउटा सानो भवनमा चाहिँ एउटा युवा चढेको देखिन्छ र त्यसको 10 मिनेट पछि चाहिँ 10-12 जना युवाहरू त्यो माथि चढिसकेको देखिन्छ। त्यो बेलासम्म चाहिँ न त्यहाँ कुनै आगजनी भएको थियो न कुनै सार्वजनिक सम्पत्ति तहस-महस भएको थियो। त्यसपछि 12:37 चाहिँ संसद भवनको गेट नजिकै भएको एउटा सानो भवनमा चढेका ती 10-12 जना युवाहरूमध्ये एउटा युवालाई चाहिँ प्रहरीले ताकेरै टाउकोमा गोली हान्यो। टाउकोमा है, फेरि न कुनै हातमा न खुट्टामा, सिधै टाउकोमा। प्रहरीको सुरुको गोली टाउकोमा प्रहार गरेछ। यति बेलासम्म पनि आगजनी भएको चाहिँ देखिन्न त्यहाँ। र दिउँसोको 1:06 चाहिँ 2 जना प्रदर्शनकारीहरू चाहिँ संसद भवनभित्र घुसिसकेको देखिन्छ। त्यो बिचमा प्रहरीले गोली हानेर थुप्रै युवाहरूलाई चाहिँ मारिसकेको थियो। कतिजना मारेको थियो भन्ने आकलन चाहिँ स्पष्ट छैन। र 2 बजे चाहिँ प्रहरीले आफ्नो जेन्जी युवाले मारेको भनेर एउटा रिस देखाउँदै 2 बजे चाहिँ संसद भवनको अगाडि गाडीको टायर चाहिँ बालेको देखिन्छ। त्यो बेलासम्म पनि संसदमा कुनै आगलागी भएको चाहिँ थिएन। र यसो बुझ्दै गर्दाखेरि सरकार यति पापी भइसकेछ कि 2:56 चाहिँ जो घाइते भएका युवाहरू गोली लागेर जो मरिसकेका अथवा घाइते भएका युवाहरूलाई चाहिँ सिभिल हस्पिटलमा उपचारका लागि लगिएको थियो र त्यो सिभिल हस्पिटलभित्रै उपचार भएको क्रममै चाहिँ त्यहाँ हस्पिटलभित्रै घुसेर घाइतेहरू भएकै कोठामा अश्रु ग्यास चाहिँ प्रहार गर्न थालेको छ। यो त कस्तो भयो भन्दाखेरि हामी यो देशका नागरिक होइनौँ, हामी चाहिँ युद्धमा आए जस्तो अनुभूति भइरहेको छ हामीलाई। र यसमा सबैभन्दा रहस्यमय कुरा के छ भन्दाखेरि करिब 1:42 चाहिँ एउटा प्रहरीमाथि जेन्जी आन्दोलनकारीहरूले अलिकति हमला गरेर घाइते अवस्थामा चाहिँ पुर्याएका थिए। यो देखेर चाहिँ प्रहरीहरू आक्रोशित भएर अब चाहिँ जसरी पनि गोली नै चलाउनुपर्छ भनेर माथिल्लो निकायबाट चाहिँ आदेश आयो। यो प्रहरी घाइते भएपछि तपाईँहरूले चाहिँ गोली चलाउन मिल्ने, अनि हाम्रो यत्रो जेन्जी युवाहरू 76 जना युवाहरूले तपाईँले जसरी मार्नुभयो त्यो कुराले हामीलाई अलिकति रिस उठ्दैन होला र? हामी के चुप लागेर बस्नु अब? र यो आन्दोलनको सबैभन्दा रहस्यमय कुरा के छ भन्दाखेरि प्रहरीले चाहिँ टाउकोमा मात्रै गोली हानिरहेको छ। ताकी छाती र टाउकोमा मात्रै गोली हानेको छ। हाम्रो शरीरमा टाउको र छाती बाहेक अरू अङ्गहरू पनि छन् भन्ने कुरा तपाईँले थाहा छैन जस्तो छ। ठिक छ, तपाईँले जेन्जी आन्दोलनमा उत्रिएका जसले चाहिँ हात हतियार बोकेर प्रहरीमाथि जसले चाहिँ ढुङ्गा प्रहार गरे, जसले चाहिँ हात हतियार प्रहार गरे, तिनीहरूलाई चाहिँ तपाईँले गोली हानेर हत्या गर्नु ल मानौ त्यो ठिकै थियो। तर जो चाहिँ घरभित्र, जो चाहिँ आफ्नो होस्टेलभित्र मजाले बसिरहेका जेन्जी युवाहरू छन् तिनीहरूलाई जबरजस्ती होस्टेलभित्र घुसेर तिनीहरूलाई बाहिर निकालेर कसैलाई धकेल्ने होइन, कसैलाई लाठीचार्ज गर्ने, जबरजस्ती घरबाट निकालेर कसैलाई गोली हान्ने काम चाहिँ तपाईँले किन गर्यो? कि हामी आतङ्कवादी हो? हामी पनि यो देशको नागरिक हो। हामी युद्ध गर्नको लागि चाहिँ जेन्जी आन्दोलनमा उत्रिएका होइनौँ। देशको मुहार परिवर्तन होस्, देशले निकास पाओस् भन्ने हिसाबले हामी आन्दोलनमा उत्रिएका जेन्जी युवाहरू। अनि तपाईँले विद्यार्थीहरूलाई मात्रै ताकी चाहिँ गोली किन हानेको? जसले चाहिँ त्यो आन्दोलनमा ढुङ्गा मुढा हात हतियारहरू प्रहार गर्थे त्यो मान्छेलाई चाहिँ किन मार्नु भएन? जो चाहिँ शान्तिपूर्ण तरिकाले आन्दोलन गरौँ भन्ने एउटा नियत राखेर आएको जेन्जी युवाहरूलाई मात्रै तपाईँले किन ताकी टाउकोमा गोली हानेर हत्या गर्नु? यो चाहिँ यो आन्दोलनको सबैभन्दा प्रमाण दिने एउटा भिडियो हो जसले के पुष्टि गर्छ भन्दाखेरि पहिला चाहिँ गोली चलेको थियो, त्यसपछि मात्र भवनहरू चलेका थिए।
सबैभन्दा पहिलो कुरा तपाईँले चाहिँ धातुको गोलीहरू चाहिँ चलाउनु पर्ने अवस्था थिएन। यदि त्यो ठाउँमा 100 देखि 150 जना जति सेना परिचालन गरेको भए देशले यस्तो अवस्था चाहिँ देख्नुपर्ने थिएन। तर ल ठिक छ, तपाईँले गोली चाहिँ चलाउनु भयो र गोली चलाए पनि 7-7वटा गोली चाहिँ तपाईँले एकैपटक चाहिँ किन चलाउनु भयो? AK-47 लिएर तपाईँ युद्धमा चल्नु भएको हो कि यो देशको जेन्जी युवाहरूलाई अलिकति डराउनको लागि जेन्जी युवाहरू अलिकति डराएर चाहिँ पछि हट्नु भन्ने हिसाबले गोली चलाउनु भएको हो? यो कुरा चाहिँ तपाईँ स्पष्ट गरिदिनु होला। हामी युद्धमा आएका कुनै दोस्रो देशको सेनाहरू त होइनौँ नि। र अबको 6 दिनभित्र चुनाव आउँदैछ र चुनावभन्दा अगाडि यस्तै खाले जनचेतनामूलक भिडियोहरू आफू पनि हेर्न र आफ्नो परिवारलाई पनि देखाउन आग्रह गर्छु। किनकि हामीले अब जुन चाहिँ 76 जना जेन्जी युवाहरू शहीद भए, उनीहरूले के को लागि आफ्नो ज्यान गुमाए भन्ने कुराहरू स्मरण गर्दै उनीहरूले पनि न्याय पाउन् भन्ने हिसाबले चाहिँ कुन पार्टीलाई भोट दिँदा राम्रो हुन्छ भन्ने कुराहरू एकदमै सही ढङ्गले मनन गर्दै भोट दिनु होला। र एउटा देश बदल्नमा तपाईँ हामी सबैको उत्तिको नै भूमिका निर्वाह हुन्छ भन्दै हिजो एउटा BBC-ले नेपालमा जुन भदौ 23 र 24 गते भएको आन्दोलनमा के कसरी जेन्जी युवाहरू मारिए भन्ने कुराहरू चाहिँ एकदम विश्लेषण गरिएको छ। र त्यो भिडियो चाहिँ आफू पनि हेर्न र आफ्नो घरका परिवार घरका सदस्यहरूलाई र आफ्नो छरछिमेकमा रहेका आफ्नो सम्पर्कमा रहेका तपाईँको नातेदारहरूलाई पनि देखाउन एकदमै आवश्यक छ भन्दै अब चाहिँ अबको 6 दिनमा चुनाव आउँदैछ र यो चुनाव चाहिँ सफल होस् भन्ने मेरो कामना छ।